warm welcome you all to channel Meet MIT, that is Math is Tricky. नमस्कार अनि हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरुको मित, यहाँहरुको मेन्टेन ट्युटर रामसा। आजको भिडियोमा म यहाँहरु हेर्न सक्नुहुन्छ, यहाँहरुको स्क्रिनमा मैले राखिसकेको छु यो क्वेशन। हामीले ग्रेड 11 मा के पढ्छौं या ग्रेड 11 पास भइसक्नु भयो भने ग्रेड 11 मा के पढ्नु भयो त क्याल्कुलसमा। सो व्हाट विल डिड यु स्टडी इन क्याल्कुलस इन ग्रेड 11 म्याथमेटिक्स। यसलाई सजिलै सम्झिने म आइडिया दिनेछु। यदि यसै दिएर बस्नु भएको छ भने पक्कै पनि यहाँको मनमा होला म क्याल्कुलसमा 11 मा म्याथमेटिक्समा के पढ्ने छु। या 11 दिइसक्नु भएको छ भने 12 मा जाँदाखेरि सरले सोध्नुहुन्छ पक्कै पनि के पढ्छौं त हामी ग्रेड 11 मा के पढ्या थियौ या के पढ्ने छौं। त्यो सजिलै सम्झिने आइडिया सुपर फास्ट म माइन्ड ब्लोइङ एउटा ट्रिक लिएर आएको छु। एउटा माइन्ड बिल्डिङ आइडिया भन्न सक्नुहुन्छ, माइन्ड ब्लोइङ आइडिया लिएर आएको छु। त्यो के हो हेरौँ त। सो के गर्नुस्, यसको लागि तपाईं एलसीडी मा हेर्नुस्। आफ्नो एलसीडी मोनिटर छ त्यहाँ हेरिहाल्नुस्, एन्सर आइहाल्छ। एलसीडी भनेको के हो भने मज्जाले बुझ्नुहुन्छ। एल भनेको के त लिमिट पढ्नुहुन्छ हो, गुड। अर्को सी भनेको कन्टिन्युटी, या पढिसक्नु भएको छ। अर्को डी भनेको डेरिभेटिभ। सो एलसीडी बाट हामी सजिलै सम्झिन सक्छौं लिमिट, कन्टिन्युटी र डेरिभेटिभ हामीले ग्रेड 11 मा पढ्या थियौं। या एसी दिएर बसेका छौं भने लिमिट, कन्टिन्युटी र डेरिभेटिभ पढ्नुपर्छ। अर्को हामी के कुरा गर्छ भने अरु के पढ्नुपर्छ र के छ भने यसको लागि म के भन्छु भने अहिले एआई को जमाना छ, आर्टिफिशियल इन्टेलिजेन्स को जमाना छ हैन। त्यसमा हामी एआई लाई सोधिहाल्छौं हो, एआई ले एन्सर दिइहाल्छ। सो हेर्नुस् त एआई ले के भन्छ त। ए भनेको के हो त एप्लिकेसन, आई भनेको के हो त इन्टिग्रेसन। भनेपछि हामी के गर्छौं त यो केसमा हामी चाहिँ यो दुईटाको एप्लिकेसन कसको पढ्छौं भने हामी म तपाईलाई यहाँ सजिलै भनिदिन्छु। सो डेरिभेटिभ को एप्लिकेसन पढ्छौं, डेरिभेटिभ को एप्लिकेसन, त्यसपछि इन्टिग्रेसन को पनि एप्लिकेसन पढ्छौं हामी। के त यो एलसीडी बाट हामीले चाहिँ लिमिट, कन्टिन्युटी र डेरिभेटिभ भनेर थाहा पायौं। सो एआई ले हामीले के भनिदिन्छ भने इन्टिग्रेसन को एप्लिकेसन, त्यसरी नै डेरिभेटिभ को पनि एप्लिकेसन हामी पढ्छौं भनेर ग्रेड 11 मा। यी भयो हाम्रो सुपर फास्ट ट्रिक्स, माइन्ड ब्लोइङ आइडिया। यस्तो म आइडिया आजको भिडियोमा मैले शेयर गरे। पक्कै पनि भिडियो मन परेको छ, कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। र यहाँहरुको लागि डिटेलमा हामीले भिडियोहरु बनाइराखेका छौं। केही कन्फ्युजन छ, च्याप्टर वाइज सोलुसनहरु खोज्नुहुन्छ भेटिएन भने कमेन्टमा लेख्नु होला, हामी यहाँलाई सपोर्ट गर्छौं। थ्यांक यू सो मच।